आयोजक कमिटीले लाइफ अचिभमेन्ट अवार्डबाट विक्रम सम्वत 2048 सालमा रेडियो नेपालमा पहिलो पटक मेन्दमाया गीत रेकर्ड गरेर मेन्दमाया संस्कृतिलाई यहाँसम्म ल्याउन योगदान पुर्याउनुहुने पहिलो मेन्दमाया गायक लेख योन्जन तामाङलाई मेन्दमाया लाइफ अचिभमेन्ट अवार्ड 2073बाट सम्मान गरेको थियो। विक्रम सम्वत 2048 सालमा लेख योन्जनले रेडियो नेपालमा पहिलो पटक मेन्दमाया गीत रेकर्ड गराएका थिए। पैसैकोले बाम्चिनो रुमाल चार्चे आरे होय नाकावाले लाला बै बोमदाङ साली दुखायङजी ताला बै बोमदाङ साली र कार्यक्रमका अध्यक्ष लगायतलाई सम्पूर्णलाई हार्दिक निवेदन गर्न चाहन्छु। र उहाँलाई पनि धेरै बधाई ज्ञापन गर्न चाहन्छु।